आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। चुनाव प्रचारलाई निरन्तरता गर्दै आज भारतीय जनता पार्टीले अप्पर सिन्देपुङको विभिन्न स्थानमा चुनावी सभा लगायत जनसम्पर्क अभियान सम्पन्न गरेको छ। यसै क्रममा पार्टी उपाध्यक्ष सुमन बस्नेत, प्रार्थी शुभ प्रधान, युवा मोर्चा सचिव राजु राई लगायत अन्यको उपस्थिति रहेको थियो। स्थानीय मानिसहरूले प्रार्थी शुभ प्रधानलाई स्वागत जनाएका थिए। मङ्पुमा हिल टिएमसीले आज पत्रकार सम्मेलन गरेर आगामी विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रार्थीलाई सहयोग गर्ने बताएका छन्। जोइन्टली टिएमसी एवं गोजमुमो वानको तर्फबाट हार्दिक तपाईहरुलाई नमन र हामी आज यसरी प्रेस भेलामा उभिएका छौं। कारण हामीलाई हाईकमान्डको निर्देश अनुसार हाईकमान्डले निर्देश गरे बमोजिम हामी हाईकमान्डको जुन चाहिँ हामीलाई अर्डर भएको थियो कि गोजमु वानलाई सघाउनु भनेर, त्यही कुरालाई सिरोपर गर्दै हामी यसपालि नर्बु जिल्लामालाई भारीभन्दा भारी मतले विजय गराउने हामीले प्रण गरेका छौं र हाम्रो लाभदास मङ्पु समष्टिका सम्पूर्ण सिन्कुना बगानमा खटिखाने मजदुर अनि कर्मचारी अनि अफिसर वर्ग एवं वन बस्ती बजार सबै ड्राइभर भयो, व्यवसायी वर्ग सबैजनालाई हामी नम्र निवेदन गर्दै यसपालि जोइन्टली हाम्रो टिएमसी अनि गोजमु वानको समर्पित उम्मेदवारलाई विजय गराइदिनुहोस् भन्ने हामी यहाँबाट नम्र निवेदन गर्दछौँ। विधानसभा चुनावमा दार्जिलिङ आसनका भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बाले सुकी मानेभन्ज्याङ समष्टिमा चुनाव प्रचार अभियान सुरु गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको साथमा तिनले पुसुम्बेङ फाटक स्थित गुम्बा तथा मन्दिरमा पूजा अर्चना पनि गरे। समष्टिका विभिन्न स्थानहरूमा उपस्थित हजारौं समर्थकहरूले तिनलाई भव्य स्वागत जनाउँदै भाजपा प्रार्थी जिम्बाको पक्षमा नाराबाजी पनि गरेका थिए। गोर्खा जनमुक्ति मोर्चा विनय खिमा 24 खरसाङ विधानसभा प्रार्थी छिरिङ लामा दाहालले आज तकदाह, टिस्टाभेल्ली अनि मुन्डाको चुनावी भ्रमण गरेकी छन्। उक्त भ्रमणको क्रममा तिनले तकदाह, टिस्टाभेल्लीमा पैदल यात्रा गरी जनसम्पर्क अभियान गर्दै जनतासँग भेटघाट गरेकी छन्। भ्रमणको क्रममा तिनी टिस्टाभेल्ली तामाङ गुम्बामा पनि पुगी पूजा आराधना गरेकी थिइन्। यसै क्रममा मुन्डाबाट 18 परिवारले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी त्यागी गोर्खा जनमुक्ति मोर्चा विनय खिमामा समर्थन जनाएका छन्। नव समर्थकहरूलाई प्रार्थी छिरिङ लामा दाहालले भव्य स्वागत गरिन्। यसै भ्रमणको क्रममा तिनले विभिन्न स्थानमा आयोजित चुनावी सभालाई पनि सम्बोधन गरेकी थिइन्। चुनावी सभालाई सम्बोधन गर्दै तिनले अहिलेसम्म नेताहरूको सुविधाको निम्ति मात्र काम भएको, जनताको सुविधाको निम्ति अझसम्म केही काम नभएको बताएकी छन्। जे परिवर्तन राउन्डलीमा देख्नु भएको छ अघि र यसलाई दिगो राख्नको निम्ति अब चुनाव नै एउटा गणतान्त्रिक प्रणालीमा चुनाव नै एउटा त्यो माध्यम हो जसको थ्रुबाट हामीले आफ्नो सम्पूर्ण समस्याहरू समाधान गर्न सक्छौँ। सरकारसम्म हाम्रो आवाज हामीले उठाउन सक्छौँ र आवाज उठाउनु मात्र होइन, हाम्रो समस्याको समाधान गर्न सक्छौँ। त्यसैले गर्दा आजसम्मको जति पनि चुनावहरू तपाईहरुले लड्नुभयो, हामीले भोट हाल्यौँ, जितेर गए अघि, तर त्यो सबै मलाई लाग्छ आजसम्म सायदै
सन्तोषजनक कार्य हुन सकेको छैन पब्लिकको सुविधाको निम्ति हो। सुविधा सबैको लागि भयो, कसको लागि भयो, खालि नेताहरूको लागि मात्रै सुविधा भयो अहिलेसम्ममा, तर पब्लिकको सुविधाको काम चाहिँ त्यति भएको छैन जस्तो मलाई लाग्छ। र तीमध्ये जतिवटा पर्जापट्टाहरू छ, बेरोजगारहरू छ, बेरोजगारको समस्याहरू यहाँ भाइ बहिनीहरू देखिराखेको छौँ, खदा लगाउँछन् अघि, र एकदम मन पोल्छ क्या। बेकारी भाइ बहिनीहरू 20 रुपियाँको खदा लगाएर किनेर लगाइहिँड्नुहुन्छ अघि, एकदम मन पोलेर आउँछ। र म भन्छु नानीहरूलाई, म भन्ने गर्छु, नानी हो मलाई भेट्दा खदा नल्याउनु भनेर म भन्ने पनि गर्छु अघि। हामीले 1 रुपियाँ कमाउने नानीहरूलाई मौका दिनु सकेको छैनौँ। 20 रुपियाँको खदा लाउने मेरो अधिकार छैन जस्तो लाग्छ। खरसाङ महकुमा अन्तर्गत घैयाबारीको टारबारी गाउँमा एउटा घर आगलागीमा परेर खरानी भएको छ। आज दिउँसो लगभग 1:15 घरमा कोही नभएको समय अचानक आगो लागेर घर सबै जलेर नष्ट भएको छ। घैयाबारीको टारबारी स्थित सञ्जय गुरुङको घर आगो लागेर नष्ट भएको हो। स्थानीयहरूले बताए अनुसार सञ्जय गुरुङको काठ र सिमेन्टले निर्मित 2 तले घर आगलागीको कारण खरानी भएको हो। घरमा कोही नभएको समयमा आगलागी हुँदा घरभित्रबाट केही सामानहरू पनि निकाल्न नपाएको जानकारी प्राप्त भएको छ। आगलागी भएपछि तुरुन्तै अग्निशमन केन्द्रको खरसाङबाट दमकल आएर आगो निभाउने कार्य गरेको र आगलागीबाट भान्साघर केही हदसम्म जोगिएको स्थानीयहरूले जनाएका छन्। स्थानीय विपन विश्वकर्माले घैयाबारीको लोवर गैरी गाउँ अन्तर्गत पर्ने टारबारीमा सञ्जय गुरुङको घर आगोले नष्ट भएको र यस आगलागीमा आफूहरूले सबै गाउँवासी मिलेर आगो निभाउने कार्य गरेको बताएका छन्। यो घटना 1:15 भएको। घरमा कोही पनि थिएन। मेरो बुहारी ब्युटी पार्लरमा काम गर्छ, छोरी कलेज गएको थियो, घरमा कोही पनि थिएन र घर सबै जल्यो। डकुमेन्टहरू केही निकाल्नु पाएन। पैसा पनि मतलब 1-1.5 लाख रुपियाँ पैसा अझै सुनेको थियो, सबै खत्तम भयो, केही निकाल्नु पाएन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you.
खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981। बाबा भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यसपल्ट बंगाल अनि पहाडको 3वटा आसनमा भारतीय जनता पार्टीको विजय निश्चित रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले बताएका छन्। विशेष त मङ्पु लाट समष्टिमा हैन, एउटा अलिकति धेरै समय भएको थियो, मैले पनि आउनु पाएको थिएन र पनि हाम्रो कार्यकर्ता कार्डरहरू जुन चाहिँ जोस छ हैन, भेट्नु जरुरी थियो र यसले गर्दाखेरि आज एउटा मिलेको थियो। अन्त सबैसँग यसो भेटघाट गर्ने हैन, मङ्पुदेखि लिएर एउटा सिटोङ पाखादेखि जति हामी सक्छौँ त्यति चाहिँ कोसिस गर्ने। हाम्रो कार्डरहरू, हाम्रो शुभचिन्तकहरूलाई उहाँसँग एउटा भेटघाट गर्ने विशेष आजको। र यसले गर्दाखेरि अब तपाईँलाई थाहा छ एउटा JNLA पार्टीले जुन चाहिँ स्ट्यान्ड लिएको छ हैन, यसपालि एउटा भाजपालाई नै एउटा सघाउ पुर्याउने भनेको मैले पहिला पनि बताइदिएकै हो हैन, किन हो कसो हो। किनकि यसपालि JNLA पार्टीको एउटा स्ट्यान्ड पार्टीभन्दा धेरै धेरै माथि उठेर लिएको स्ट्यान्ड हो। अब त्यसलाई अब गहिरो प्रकारले बुझिदिनु पर्यो। धेरैले बुझेको पनि छ, त्यस्तो पनि होइन। हामीले त्यो आफ्नो पार्टी मात्रै नगरेर पनि एउटा जुन चाहिँ जनभावनाको एउटा छ, एउटा कदर गरेर उहाँहरूलाई जति पनि जनताको एउटा आकाङ्क्षा, एउटा इच्छा, एउटा एस्पिरेसन हैन, यो सबै चिजहरूलाई सबलाई ध्यानमा दिएर JNLA पार्टी मात्रै नहेरेर सम्पूर्ण जनतालाई उहाँहरूको विचारलाई एउटा कदर गरेर एउटा JNLA पार्टीले यो स्ट्यान्ड लिएको। तर हामी चाहन्छौँ यसपालि 3वटा भाजपालाई जुन चाहिँ टिकट दिएको हामीले सपोर्ट गरेको छौँ क्यान्डिडेटलाई, हामीले सरकार बनाऊ भनेको यो चाहिँ बङ्गालमा एउटा परिवर्तन आउनुपर्छ, भाजपाको सरकार बनिनुपर्छ बङ्गालमा। किनकि आउँदो दिनमा यदि यो भएन भने राम्रो छैन भविष्यको लागि हैन, आउँदो हाम्रो भावी पिँढीहरूको लागि। यसले गर्दाखेरि किनभने स्पष्ट छ यदि TMC सरकारै फेरि आउनु हो भने त्यही जिटिए नै हो, त्यही एउटा चौकीको लागि लडाइँ हुन्छ, तानातान खिचाखिच, त्यो तपाईँहरूलाई थाहा भएको चिज हो। अन्त यसले गर्दा फेरि 5-10 वर्ष तपाईँ र हाम्रो फेरि खाइदिने डर हैन, फेरि वेस्ट हुन्छ। पहिला नै तपाईँलाई थाहा छ 10 वर्ष त्यतिकै हाम्रो बितेर गएको। पार्टीको शीर्ष नेतृत्वको घोषणालाई सिरोपर गर्दै हिल TMC महिला कांग्रेस कालेबुङ जिल्ला समितिले विमलखीमा समर्थित स्वतन्त्र उम्मेद्वार डाक्टर RB भुजेललाई समर्थन गर्ने घोषणा गरेको छ। जिल्ला स्तरीय प्रतिनिधिहरू आज गोर्खा जनमुक्ति मोर्चा विमलखीमा कालेबुङ जिल्ला कार्यालय पुगेका छन्, जहाँ गोज नामो जिल्ला समितिले उनीहरूलाई स्वागत जनायो। हिल TMC कालेबुङ जिल्ला महिला कांग्रेसका कालेबुङ जिल्ला समिति सदस्य रिन्जी भुटिया, अन्जु उपाध्याय, मृदुला सुब्बा आदिले डाक्टर RB भुजेललाई विपुल मतले विजय बनाइदिने अपिल पनि गरेका छन्।
यहाँ गोर्खा जनमुक्ति मोर्चा, मलाई विमल खेमा भन्न चाहिँ मन पर्दैन, यो शब्द मलाई एकदमै मन पर्दैन, किनभने गोर्खा जनमुक्ति मोर्चाको जन्मदाता नै उहाँ हुनुहुन्छ। यसै कारणले गर्दा उहाँ हुनुहुन्छ र अरू मलाई गोर्खा जनमुक्ति मोर्चाको नाम लिन मन पर्दैन। र हामी चाहिँ यहाँ आज गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको पार्टी कार्यालयमा ननिता गौतमज्यूको अध्यक्षतामा हामी यहाँ आएको छौँ र हामीले चाहिँ विशेष गरी गोर्खा जनमुक्ति मोर्चालाई सघाउने कारण चाहिँ के हो भने सहयोग गर्न हामी महिला कङ्ग्रेसहरू आएको हौँ। र यहाँनिर चाहिँ हामी किन आएको हौँ भने आज हेर्नुहोस् बिजेपीले कति ठुलो धोका दियो श्रीमान विमल गुरुङज्यूलाई, त्यसै कारणले चाहिँ उहाँ आज आएर हाम्रो महिला कङ्ग्रेसका हामी यहाँ टिएमसी सुश्री ममता ब्यानर्जीको बाट आएको हौँ र उहाँले चाहिँ आज आएर चाहिँ ममता ब्यानर्जीसँग हात मिलाउनु लाग्नुभयो र उहाँले आज तराई डुवर्समा ममता ब्यानर्जीकै झन्डामा उहाँले यति साह्रो सहयोग गर्नु भइरहेको छ र त्यसै कारणले हाम्रो पनि एउटा जिम्मेवारी र कर्तव्य बनिन्छ यहाँनिर उहाँहरूलाई सहयोग गर्न भनेर। र यसै कारणले आज हामी यहाँनिर सहयोग गर्नको निम्ति आएको छौँ र आज हामी नारी मोर्चाका दिदीबहिनीहरूलाई भेटेर साह्रै खुसी लाग्यो र यति नै भन्न चाहन्छौँ। र आज म एउटा यहाँबाट हामी महिला कङ्ग्रेसको तर्फबाट के भन्नु चाहन्छ भने तपाईँलाई बिन्ती गर्न चाहन्छु कि यसपालिको भोट चाहिँ टेबलको चिन्हमा डाक्टर आरबी भुजेललाई प्रफुल्ल मात्रामा दिएर विजय गराइदिनुहोस् भनेर। जनमुक्ति मोर्चा है यहाँ वानमा हामी इलेक्सनको लागि हामी एउटा सघाउनको लागि हामीलाई यहाँ बोलाउनु भएको थियो, त्यसै कारणले आज हामी यहाँ उपस्थित छौँ। अनि हामी यहाँ सबै अब पहिला त हामी सबैजना अब यहाँ गोर्खा जनमुक्ति मोर्चाबाटै आएका हौँ है, तर अब यहाँ हाम्रो कतिवटा बाध्यताले गर्दा हामी टिएमसी जोइन गरेको थियो र पनि अहिले पनि अब हामीलाई माया लाग्छ है। प्लस साथसाथै हाम्रो माथिबाट पनि हामीलाई जुन चाहिँ एउटा इन्स्ट्रक्सन आएको थियो उहाँलाई सघाउनु भनेर है, त्यसैले गर्दा चाहिँ आज चाहिँ हामी सबैजना एक भएर यो डाक्टर आरबी भुजेल सरलाई विजय गरौँ भनेर चाहिँ हामीले आज यहाँ एक भएर चाहिँ हामी अब यो चुनाव मैदानतर्फपट्टि चाहिँ लाग्नको लागि चाहिँ आज हामी एक भएर यहाँनिर। गोर्खा जनमुक्ति मोर्चा विनय खिमा दार्जिलिङ विधानसभा समष्टिका उम्मेद्वार केशवराज पोखरेल बिहानैदेखि रेलिङ कैजली समष्टिमा चुनावी भ्रमण गर्दै आज रेलिङ आइपुगेका छन्। उनले रेलिङ शिवालय मन्दिरमा दर्शन गरी रेलिङदेखि बिहिबारेसम्म पदयात्रा पनि गरे। त्यसपछि उनी रेलिङ बिहिबारे सामसु लामागाउँ हुँदै कैजले पुगे भने जहाँ उनलाई हजारौं संख्यामा मानिसहरू गए सहभागिता जनाएर भव्य स्वागत जनाए। उनले कैजले बजारमा एउटा चुनावी पथसभालाई पनि सम्बोधन गरे। उनले यस क्षेत्रका मानिसहरूले धेरैचोटि भोट लगाए, धेरै नेताहरूलाई जिताएर पठाए, तर यस क्षेत्रका मानिसहरूको समस्याबारे कसैले काम गरिदिएनन् भन्दै आफू विधायक बनेपछि क्षेत्रका मूलभूत समस्याहरूमाथि काम गर्ने जनाएका छन्। पथसभालाई गोजमुमो दार्जिलिङ ब्रान्च अध्यक्ष आलोक कान्तमणि थुलुङ, निर्मल छेत्री आदिले पनि सम्बोधन गरेका थिए। समष्टि सभापति शरण स्याङ्बोको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख रूपमा गोजमुमो उपाध्यक्ष सतीश पोखरेल उपस्थित रहेका थिए। हाम्रो उम्मेदवार यसपालि दार्जिलिङ विधानसभाको उम्मेदवार केशवराज पोखरेल आफ्नो समष्टि आफ्नो क्षेत्रमा आएर कुनै कार्यक्रम गरेको थिएन। आज बिहान रेलिङ क्षेत्रमा अलिकति पदयात्रा गरेर यहाँ आज कैजले बजारमा एउटा पथसभा थियो। त्यो पथसभाको यो कार्यक्रम हो। पार्टीको सबैलाई अपिल गर्ने, सबै साथीहरूलाई, सबै गाउँलेहरूलाई यो पालिको चुनावमा सबैले भोट हाम्रो लोकल योग्य उम्मेदवारलाई भोट दिनुहोस् भनेर उसले अपिल गर्ने एउटा औपचारिकता थियो। त्यो औपचारिकता आज उसले यहाँ समष्टिमा सबैको अगाडि आएर पुरा गरेको छ। एउटा कुरो चाहिँ तपाईँहरूलाई सिधा भन्नुपर्छ, जनताले जुन चाहिँ 2019मा गल्ती गऱ्यौँ त्यो गल्तीको पश्चाताप चाहिँ जनताले आज अगाडि आएर हामीलाई साथ दिइरहेछन्। तनले दिइरहेछन्, मनले दिइरहेछन्, धनले दिइरहेछन्। उहाँहरू सम्पूर्ण अगाडि आएर हामीले एकपल्ट गल्ती गऱ्यौँ र अब गल्ती गरिदिउँ न भनेर उहाँले जुन सोच राखेर अगाडि आउनु भएको छ, जुन हृदयबाट राखेर आउनु भएको छ। हामीले सोचेको थियौँ कतिजना साथीहरूले उहाँले हामीलाई सघाउनुहुन्न, उहाँहरू अन्य पार्टीको भन्ने सोच्यौँ, तर उहाँहरू पनि आज खुल्ला रूपले आएर जनता जुन पार्टीले सहभागिता बनाउनु हुँदैछ र उहाँहरूले नै
अन्य पार्टीको साथीहरूलाई अझ कतिजनालाई पनि सम्झाउनु हुँदैछ कि यसपालि गल्ती गर्नु हुँदैन। हामीले योग्य उम्मेदवार, एउटा गाउँको उम्मेदवार, शिक्षित उम्मेदवार जसले चाहिँ हाम्रो बेकारी समस्या समाधान गर्छ, बजारको दार्जिलिङ सहर र बजारको समस्याको जुन समस्या समाधान छ त्यो समाधान गर्छ, कमानको गरिब दाजुभाइ दिदीबहिनी आमा बाबाहरूको जुन समस्या छ त्यो समाधान हुन्छ, अनि बस्तीले जुन भोगिरहेको छ बस्ती क्षेत्रले ती सबैको समाधानको निम्ति अघि उम्मेदवारले नि भन्यो म मात्र एउटा टोटल प्याकेज हो, जुन प्याकेजले म सम्पूर्ण कुरो गर्नु सक्छ भन्ने कुरो जुन उसले आज वक्तव्यमा भन्यो त्यो कुरो हामीलाई पनि लागिरहेछ र जनताले रुचाएको गोर्खा जनमुक्ति मोर्चाको एक योग्य उम्मेदवार, शिक्षित उम्मेदवार, यङ उम्मेदवार है, एउटा डाइनामिक क्यान्डिडेट चाहिँ केशवराज पोखरेल हो र उहाँलाई सबैले पुरानो सम्पूर्ण कुरो भुलेर आफ्नो नानीहरूको पढेको शिक्षित जमातको गाउँ बस्तीको बजार सहरको सम्पूर्ण समस्याको निम्ति केशवराज पोखरेललाई भोट दिने म यस च्यानल मार्फत पनि अपिल गर्न चाहन्छु। गोर्खा जनमुक्ति नारी मोर्चा विनय खेमा नागरी ध्वजी समष्टिको चुनावी सभा समष्टि सभानेत्री मेनुका प्रधानको सभापतित्वमा सम्पन्न भयो। नागरी फार्म सार्वजनिक भवनमा समष्टि सचिवा शिला शर्माले सञ्चालन गरेको सभामा नारी मोर्चा महकुमा समिति उर्मिला सिंह, उपसभानेत्री सरस्वती गुरुङ, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य एवं चुनाव समिति जोन 4 सदस्य बिबी राई, समष्टि अध्यक्ष अन्जुल चौहान तथा अन्यको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै वक्ताहरूले आगामी विधानसभा चुनावमा प्रार्थी केशवराज पोखरेललाई भारी मतले विजयी गराउनुपर्ने अपिल गर्दै गोर्खा जातिको उचित न्यायको निम्ति पोखरेल लगायत विनय खेमा प्रार्थीहरूको जित आवश्यक रहेको मन्तव्य व्यक्त गरे। आज हामीले दार्जिलिङलाई धेरै हामीले सोच्ने पर्ने एउटा आवश्यक परेको छ। हामी एकदमै हाम्रो यो धरातल हाम्रो राम्रो छैन है, र आज जुन हाम्रो नयाँ सोच अनि नयाँ विचार है, आफ्नो घर आफ्नो घर जुन चाहिँ हाम्रो स्लोगन छ, अनि त्यो स्लोगन अनुसार नै आज हाम्रो अध्यक्ष महोदय, हाम्रा केन्द्रीय कमिटी श्रीमान विनय तामाङज्यू, साथै हाम्रा जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूको जुन निर्देशन मार्फत आज दार्जिलिङमा तपाईँ हाम्रो है, तपाईँ हामी माझ एउटा यो दार्जिलिङमा मात्रै होइन अनि सम्पूर्ण क्षेत्रमा एउटा शान्ति कायम फर्काएर ल्याउनु भएको छ। अनि त्यसमा नै हामी गर्वका साथ हामीले है उहाँलाई आत्मसात गरेर उहाँलाई हामीले साथमा साथ अनि काखमा काख दिइरहेका छौँ। पश्चिम जिल्लाको गेजिङ बजारमा स्थानीय सन्तोष गौतमले आफ्नै घरमा बेघर भए भन्दै बिहिबार हाटको दिन खुल्ला पसल लगाएर विरोध प्रदर्शन गरेका छन्। गेजिङ बजारभित्र फोटोकपी लगायत अन्य विषयको दोकान चलाउँदै आएका सन्तोष गौतमले दोकानको एग्रिमेन्ट पूरा भएर अर्को दोकान खोल्न ठाउँ नपाएपछि यसरी यहाँका लोकल व्यापारीको भविष्य शून्य रहेको बताउँदै यस्तो फुटपाथमा खुल्ला दोकान चलाएर विरोध जनाएका छन्। आफूले दोकान अर्को ठाउँमा खोल्न एडभान्स दिएको पनि नन लोकलले त्योभन्दा अधिक रकम दिएर दोकान लिएको अनि त्यहाँका बासीहरू कहिलेसम्म पछिल्लो लाइनमा बसेर व्यापार व्यवसाय चलाउनु, कहिलेसम्म घरमा बेघर भएर बस्नु, भोकल फर लोकल भन्दै दिनभरि तिनले उक्त विषयमा आपत्ति जनाएका थिए। अपिल गर्दछु कि जति पनि आफ्नो तपाईहरूको नाममा भएको लाइसेन्स सबलेट गर्नुभएको छ त्यो फिर्ता लिइदिनुहोस् है। हजुरहरूले जतिजनालाई सबलेट रुम्सहरू दिनुभएको छ त्यो फिर्ता लिइदिए सिक्किमका युवाहरूले पनि मौका पाउनेछन्। मैले नै मौका पाउनुपर्छ भन्ने छैन, तर म जस्ता कयौँ युवाहरू यसरी नै रोडमा आउनुपर्ने बाध्य भइसकेको छ। त्यसले गर्दाखेरि हजुरहरूलाई मेरो अपिल छ है, तपाईँहरूले आफ्नो लाइसेन्स फिर्ता लिइदिने, आफ्नो कागजपत्र फिर्ता लिइदिने र युवाहरूलाई मौका दिने। आज सिक्किममा इन्फ्लक्स बढेर गइरहेको छ, यसले गर्दाखेरि कसैले पनि आज नोकरी पाउँछ भन्ने एउटा छैन, तर हामीले कुनै पनि व्यवसाय गर्नु परे आज त्यो पनि जग्गा भरिएर गएको छ। त्यसले गर्दा हजुरहरूले सूचित गरिदिने। मैले योभन्दा अगाडि नै सिक्किम सरकारले जुन घोषणा गरेको एउटा कानुन बनाएको थियो 2011मा चाहिँ 2011देखि यताकोले चाहिँ आरसी या डोमिसियल छैन भने चाहिँ लाइसेन्स पाउँदैन भन्ने जुन कानुन थियो आज त्यो कानुन हराएर गएको छ। किन भन्दाखेरि त्यो चाहिँ गैर कानुनी हो।
यहाँनिर अहिले चाहिँ भोटर कार्डमा पनि लाइसेन्स इस्यु हुनु चाहिँ यो गैरकानुनी रूपमा भएको छ। किन भन्दाखेरि सिक्किम सरकारको कानुन अनुसार चाहिँ सिक्किममा व्यापार गर्नको निमित्त लाइसेन्स निकाल्नको निमित्त आरसी या डोमिसाइल हुन जरुरी छ। तर आज गेजिङमा यत्रो लाइसेन्सहरू इस्यु भएको छ जो चाहिँ हेड अफ द डिपार्टमेन्टले पनि क्यान्सलेसनको नोटिस पठाएर पनि आज विभागले क्यान्सल गरिसकेको छैन। 86 वटा सबलेट लाइसेन्स छ। उच्च विभागले चाहिँ यसलाई क्यान्सल रद्द गर्नु भन्ने जुन निर्णय पठाएर पनि आज गेजिङको नगर निगम विभागले किन यसलाई खारिज गर्दैन है? 1 सालदेखि बिना लाइसेन्समा दोकानहरू चलिरहेको छ। यहाँनिर बिना लाइसेन्समा दोकान चलिरहेको छ र पनि सरकारले अनदेखा गरेर हिँडिरहेको छ। आगामी विधानसभा चुनावलाई केन्द्र गरेर गोर्खा जनमुक्ति युवा मोर्चा पोख्रेबुङ चामोङ 15 नम्बर समष्टिको सभा शुक्रबार सम्पन्न भयो। यसै सन्दर्भमा पार्टी प्रमुख भास्कर मुखियाले पत्रकार सम्मेलन गरेर युवा मोर्चाको रणनीतिबारे विस्तृत जानकारी दिएका छन्। तिनले समष्टि अधीनस्थ रहेको युवा मोर्चाको सम्पूर्ण 10 वटा शाखाले भोलिदेखि नै घर दैलो अभियान चलाउने तय भएको बताएका छन्। तिनले गोजमुमो अध्यक्ष विमल गुरुङ तथा विनय तामाङको प्रशासनिक सञ्चालन प्रक्रियामा आकाश पातालको फरक रहेको बताएका छन्। आफू 8 महिनासम्म जेल बस्नु परेको साथै विस्थापित जीवन व्यतीत गर्नु परे तापनि माटो अस्तित्व र चिन्हारीको निम्ति उदय भएको पार्टीप्रतिको आस्था र विश्वासको कारण नै पार्टी परित्याग नगरेको स्पष्ट पारेका छन्। तिनले आगामी चुनावमा पार्टीका उम्मेद्वार पिटी ओलाको जित निश्चित रहेको दावी गर्दै चुनाव प्रचारमा समष्टि एवं शाखा युवा मोर्चा डटेर लागि पर्ने बताएका छन्। मेरै स्वयं दाजु प्रकाश मुखिया, हाम्रो पुष्कर भाइहरू पनि विस्थापित हुनुभयो। म अध्यक्षसँगै 1 वर्ष विस्थापित भएँ र मलाई एरेस्ट गरेर लिएर 8 महिना जेल बसेँ। विमल गुरुङको साथमा हुनु लागि चाहिँ के भने विमल गुरुङसँग चाहिँ आजको दिनमा पनि हेर्नुहोस् मुद्दा छ। ऊ जातिको नेता हो। त्यसले गर्दाखेरि विमल गुरुङलाई त हामी युथ आउने जेनेरेसनले त छोड्ने कुरै छैन हेर्नुहोस्। किनभने विमल गुरुङलाई हामीले युथ जेनेरेसनले उसलाई छोड्यौँ भने के हुन्छ, हाम्रो जातिको मुद्दा अस्मिता सबै हराएर जान्छ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि हामी समस्त पोख्रेबुङ चामोङको युथहरू चाहिँ जबसम्म विमल गुरुङ रहन्छ तबसम्म हाम्रो मुद्दा रहन्छ। त्यही कारण उहाँलाई हामी पूर्ण रूपले सहयोग गरि नै रहन्छौँ। हेर्नुहोस्, त्यो त आकाश र पातालको फरक छ। हेर्नुहोस्, GT2 मा जब आन्दोलनमा उहाँहरूले 2 जना व्यक्तिले आफ्नो स्वार्थका लागि गएर जुन चाहिँ आन्दोलन चल्दा चल्दा पनि उहाँहरूले एउटा नेगोसिएट गर्नुभयो र विमल गुरुङ पहिला GT मा बस्दाखेरि हेर्नुहोस् अहिले उहाँहरूले 1700 करोड ल्याउँदाखेरि नि पोख्रेबुङ हेर्नुहोस् एउटा ढुङ्गा धरि नै हानेन। म उहाँको अहिले 2 को नेतृत्व गर्ने साथीभाइलाई नि सोध्छु, 3.5 वर्षमा 1700 करोड आउँदाखेरि पोख्रेबुङमा के गर्नुभयो? आज हेर्नुहोस्, यो सुकियादेखि मुनि धजेसम्मको बाटो 16 किलोमिटर अध्यक्षकै पालामा भएको। आज हेर्नुहोस्, एजुकेसन जस्तो स्कुल जस्तो एउटा पोख्रेबुङ हाई स्कुल एउटा गरिमा बोकेको स्कुल हो। त्यसलाई हेर्नुहोस् आज कस्तो बिल्डिङ बनाइदिनु भयो, त्यो पनि अध्यक्षकै पालामा हो। मगरजुङमा हेर्नुहोस् एउटा मोडल स्कुल बनायो, त्यो पनि अध्यक्षकै पालामा भयो। र यहाँको जुन चाहिँ कमान बस्तीको समस्या थियो त्यो पनि अध्यक्षकै पालामा भयो। अहिले स्वयं अध्यक्ष फर्किनु भएर 26 रुपियाँ पनि बढ्यो हेर्नुहोस्। र अध्यक्षलाई त म लाग्छ कि विनय दाजु अनित दाजुसँग त कम्पेयर गर्नु पनि मिल्दैन होला र जस्तो लाग्छ। त्यो हामीले जुन चाहिँ यो चुनाव जितिसकेपछि त्यो हामीभन्दा सेन्ट्रल कमिटी हुनुहुन्छ, कोर कमिटी हुन्छ, उहाँहरूले सोचिसक्नु भएको छ के गर्नुपर्छ, कसो गर्नुपर्छ, सबै उहाँहरूले रणनीति बनाउनु हुँदैछ। र यसपालि चाहिँ म के भन्छु भने पोख्रेबुङ चामोङ समस्त जनतालाई एउटा अपिल गर्न चाहन्छु कि यसपालिको यो भोट जुन चाहिँ 17 तारिक छ त्यो भोट चाहिँ विमल गुरुङ हार्दैन, पिटी ओला हाल्दैन। यो भोट चाहिँ यसपालि हामी अलिकति तलमाथि जाति हारेको हुन्छ, त्यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। किनभने अझै पनि हेर्नुहोस् मुद्दा चाहिँ विमल गुरुङसँगै छ। उहाँले 21 तारिक अक्टोबरमा आउँदाखेरि कलकत्ता जस्तोमा आएर एउटा उहाँले त्यति बेलै डिक्लेयर गर्नुभयो जब MP को इलेक्सन हुन्छ 24 मा, त्यति बेला जुन चाहिँ पार्टीले हाम्रो मुद्दा लगेर गएको हुन्छ उसलाई नै समर्थन गर्छु भनेर भनिसक्नु भएको छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर SK लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।